गरेका थियौँ र यहाँलाई स्मरण गर्न चाहन्छु स्थानीय प्रशासनको कार्यालयमा भएको बैठकमा मधेसी मोर्चा नेकपा एमालेका प्रतिनिधिहरू बसेर नै यो सहमति गरेका थिए ठाउँ परिवर्तनको त्यसमा स्थानीय प्रशासनले मध्यस्थता पनि गरेको थियो तर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा अभियान अन्तर्गत शान्तिपूर्ण सभा भएको समयमा मधेसी मोर्चा सम्बद्ध मानिसहरूले बाहिरबाट ढुङ्गा हान्ने गाली गलोज गर्ने अमर्यादित नाराबाजी गर्ने सुरक्षाकर्मीमाथि ढुङ्गा लाठी र पेट्रोल पम्प प्रहार गर्ने जस्ता आततायी कार्य गरे सभा सम्पन्न गरेर अभियानमा सहभागी पार्टीका नेता कार्यकर्ताहरू राजमार्गतर्फ प्रस्थान गर्न लाग्दा घेरा हालेर आक्रमण गरेर नेतृत्वको सामूहिक हत्याको सुनियोजित प्रयास उहाँले यसको जवाबदेहिताबाट उन्मुक्ति पाउने अवस्था छैन नेपालको संविधान र लोकतान्त्रिक व्यवस्था अनुरूप 2074 साल वैशाख 31 गते स्थानीय निर्वाचनको मिति घोषणा भइसकेको र 74 साल मङ्सिर महिनासम्म प्रादेशिक र केन्द्रीय निर्वाचन भइसक्नुपर्ने स्थितिलाई विचुलेर देशलाई अन्योल अनिश्चय द्वन्द र सङ्कटमा धकेल्ने दुराशयका साथ नेकपा एमालेको शान्तिपूर्ण कार्यक्रममा आक्रमण गरेको छ यस्तो दुराशयुक्त कृत्यमा पर्दा हाल्न नेकपा देशको समग्र राजनीतिक स्थितिको गम्भीर विश्लेषण तथा राजनीतिक समीक्षा पश्चात नेकपा एमाले विभिन्न समसामयिक राजनीति विषयमा आफ्ना धारणा यथोचित समयमा सार्वजनिक गर्नेछ मुलुकको यो पछिल्लो संवेदनशील परिस्थितिलाई ध्यान दिँदै हामीले त्यसबाट एउटा राजनीतिक दलको हिसाबले जिम्मेवार राजनीतिक पार्टीको हिसाबले त्यसको गम्भीरतालाई ध्यान दिँदै हामीले 24, 25 र 26 गतेका मेची महाकाली अभियानका कार्यक्रमहरू स्थगित गरेका छौँ तर फागुन 27 गतेदेखि हाम्रा कार्यक्रमहरू पूर्ववत आम जनसमुदाय समक्ष फेरि पनि नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियानमा उत्साह र उमङ्गका साथ यहाँहरूको साथ सहयोग र समर्थन हुनेछ भन्ने आह्वान र अपेक्षा गर्दछौँ ईश्वर पोखरेल महासचिव हामीले यो विज्ञप्ति यहाँहरूलाई वितरण गर्नेछौँ यो कार्यक्रम केही समयको निम्ति एउटा निर्धारित गरेर सार्वजनिक गरेका हौँ यो कार्यक्रमको तयारी हाम्रो केही समय पहिलेदेखि नै थियो र यसरी हामीले यो कार्यक्रम सार्वजनिक गरिरहँदा वास्तवमा यो मुलुकमा एउटा लोकतान्त्रिक अभ्यासमा रहेका पार्टीहरूले गर्नुपर्ने जुन कुरा हो त्यही कुराहरू हामीले उल्लेख गरेका थियौँ हामीले केही मुद्दाहरू अगाडि सारेका थियौँ यो संविधानका विशेषताहरू के हुन् यो संविधानका सबल कुराहरू के हुन् र यो संविधानको कार्यान्वयन भनेको अहिलेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो संविधानको कार्यान्वयनको लागि हामीहरू राजनीतिक दलहरू एकतर्फ भएर लाग्नुपर्छ भन्ने हाम्रा दृष्टिकोणहरू जनताको रूपमा पुर्याउन चाहेका थियौँ यो सँगसँगै हामीले यो सामाजिक सद्भाव कायम गर्नुपर्छ र यो सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकतालाई सबल बनाउनुपर्छ मजबुत बनाउनुपर्छ भन्ने कुरा हामीले चाहेका थियौँ मानिसहरूको ज्यान जाने दुःखद घटना भएको छ उसको हामीले मकर जस्तै सम्पूर्ण जिम्मेवारी त्यो त्यहाँ उत्तेजना फैलाउने र हामीले संविधान कानुन मानव अधिकारका मूल्य मान्यता अनुरूप कार्यक्रम गर्दा त्यसलाई पिथोल खोज्ने भन्ने त्यो नेतृत्वको सामूहिक हत्याको कुरा र गाउँ गाउँमा गएर सबैलाई भाला र ठिक लिएर आऊ भनेर हामी त्यहाँबाट आफ्नो कार्यक्रम सम्पन्न गरेर जानु खोज्दा थियौँ भने त्यसलाई आक्रमण गर्नु र बम समेत राख्ने कुराबाट त्यहाँ जति पनि हामी उपस्थित भएका थियौँ र खास गरी नेतृत्व पङ्क्ति थियौँ त्यो नेतृत्व पङ्क्तिलाई नै समाप्त गर्ने दुराशय थियो भन्ने कुराहरू यी मैले अघि उल्लेख गरेका कुराहरूले प्रष्ट पारेका छन् त्यसैले हामीले त्यो कुरालाई पनि सार्वजनिक रूपमा पत्रकार साथीहरू मार्फत नेपाली जनताले थाहा पाउनु भन्ने हाम्रो यहाँलाई विशेष आग्रह भनेका छन् त्यो हाम्रो कुरा होइनसम्म पनि भन्नु तर मूल कुरा के हो त भन्दा फोर्चाको आधिकारिक रूपमा उल्लेख गर्दै तल यी सम्पूर्ण क्रियाकलाप कामहरू भएका छन् यसको लागि मोर्चाका साथीहरू जिम्मेवार हुनुहुन्न भने मोर्चाले अगाडि सरेर भन्नु पऱ्यो नि यो कुरालाई कन्डेम गर्नु पऱ्यो नि तर यो कुरा कन्डेम नगर्ने भर्सना नगर्ने आफ्नो कुरा यो हो भनेर नभन्ने उहाँको नाममा यी सम्पूर्ण काम कारवाहीहरू हुने स्वाभाविक यसको लागि